यस भिडियोमा चाहिँ तपाईँहरूले असाइनमेन्ट दिइसकेपछि होइन विद्यार्थीहरू कतिजनाले सब्मिट गर्नुहुन्छ र अब चाहिँ हामीले असाइनमेन्ट उहाँहरूको जति पनि क्विजेसहरू रहेको छ त्यो चाहिँ हामी कसरी ग्रेड गर्छौँ होइन हाम्रो जुन चाहिँ ग्रेडिङ असेसमेन्ट टाइटल रहेको छ त्यही सम्बन्धी नै अहिले चाहिँ हामी कुरा गर्न गइरहेका छौँ है. सो उहाँहरूको असाइनमेन्ट चेक गर्नलाई पनि हामी कता जानुपर्छ त क्लास वर्कमा जानुपर्छ होइन र तपाईँहरूले यहाँ थुप्रै चाहिँ देख्न सक्नुहुन्छ है. जस्तै भनौँ यो पनि एउटा असाइनमेन्ट रहेको थियो है म ब्याक नै जान चाहन्छु अल द टपिक्समा नै जाउँ र यहाँपट्टि तपाईँले चाहिँ भ्यू असाइनमेन्ट गर्न सक्नुहुन्छ है. त्यस्तै गरी लगत्तै मैले तलतिर नि यो विभिन्न असेसमेन्ट अन गुगल एप्लिकेसन्स र हाम्रो फर्स्ट एउटा असाइनमेन्ट पनि पोस्ट चाहिँ गरेको थिएँ होइन राइट यो एक्सपिरियन्स भन्ने कुरामा. सो तपाईँहरू चाहिँ डाइरेक्टली भ्यू असाइनमेन्ट भनेर चाहिँ जान सक्नुहुन्छ है. र तपाईँले यहाँ देख्न सकिराख्नु भएको छ यो चाहिँ हामीले पहिला नै गरिसकेकोले चाहिँ कतिजनाले सब्मिट गर्नुभयो होइन कतिजनालाई चाहिँ हामीले असाइन गरेका थियौँ जसले अहिलेसम्म सब्मिट गर्नु भएको छैन र कतिजनालाई चाहिँ हामीले ग्रेड गरेर होइन मार्क्स दिएर चाहिँ पठाइसकेका छौँ भनेर हामी यो ओभरअल भ्यू हामीले हेर्न सक्छौँ है. त्यस्तै गरी अब म यहाँ भ्यू असाइनमेन्टमा जान्छु होइन र भ्यू असाइनमेन्टमा जाँदाखेरि मैले को कोजनाले चाहिँ टर्न इन गर्यो भनेर यसमा क्लिक गर्छु ल छजना होइन को कोलाई मैले ग्रेड गरिसकेँ भने क्लिक गर्छु र मेरो 10 विद्यार्थीहरू देखाउनुहुन्छ र को कोले चाहिँ अहिलेसम्म नि सब्मिट चाहिँ गर्नु भएको छैन त है उहाँहरूको चाहिँ मिसिङ भने चाहिँ देखाउँछ. अब यहाँ हेर्नुहुन्छ नि कामप्रसाद देवकोटा सरले गर्नु चाहिँ भएको छ है तर टर्न इन गर्न चाहिँ बिर्सिनु भएको छ है. सरले अपलोड चाहिँ गर्नुभयो तर टर्न इन गर्न चाहिँ हामीले बिर्सिनुहुन्न है. त्यो नभएसम्म चाहिँ मैले यहाँ चेक गर्नुपर्छ पर्दैन भन्ने कुरा चाहिँ थाहा हुँदैन. त्यसैले तपाईँले आफ्नो विद्यार्थीहरूलाई चाहिँ यसबारे सिकाउँदाखेरि पनि टर्न इन गर्न चाहिँ छुट्याउनुहुन्न भनेर चाहिँ भन्नुहोला है. र त्यस्तै गरी अब चाहिँ हेरौँ होइन कस्तो खालको चाहिँ असाइनमेन्ट चाहिँ तपाईँहरूले पठाउनु भएको छ भनेर म टर्न इनमा जान्छु होइन र त्यसै प्रकारले मेरो यहाँ लेफ्ट साइडमा पनि कतिजनाले टर्न इन गर्नुभयो होइन कतिजनालाई मैले मार्क्स दिइसकेँ भनेर चाहिँ यहाँ देखाइरहेको हुन्छ है. तपाईँले देख्न सक्नुहुन्छ यहाँ रिसब्मिट भएको पनि देख्न सकिन्छ र को कोलाई चाहिँ असाइन गरेको तर उहाँहरूले चाहिँ प्रोभाइड गर्नु भएको छैन भनेर पनि हामी देख्न सक्छौँ है. सो म चाहिँ पहिलो सुरु यो नै हेरौँ होइन कुनै पनि विद्यार्थीको हेर्नु पर्दाखेरि उहाँको नामभन्दा तलको है यो डकुमेन्टमा यो निलो जुन चाहिँ हाइलाइट हुन्छ त्यहाँ क्लिक गर्नुहोला अनि यस प्रकारले चाहिँ तपाईँको त्यो डकुमेन्ट नै खुल्न आउँछ है. सो यसरी हामीले हेऱ्यौँ भने चाहिँ जति पनि विद्यार्थीले लेख्नु भएको छ होइन अब यहाँमा एक्सपिरियन्स इन डिजिटल ट्रेनिङ भनेर लेख्नु भएको छ है. अब मैले चाहिँ के गरेर उहाँहरूको ल कतै चाहिँ सेन्टेन्स मिलेन अथवा यसलाई चाहिँ अझ बढी राम्ररी लेख्न सक्छौँ भन्ने हिसाबले चाहिँ कमेन्ट पनि दिन सक्छु है. मैले के मात्र गर्नुपर्छ भन्दा चाहिँ कुनै सेन्टेन्सलाई हाइलाइट गर्नुपर्छ जता चाहिँ विद्यार्थीले अझ बढी राम्रो गर्न सक्छन् होइन र यो एड कमेन्ट चाहिँ त्यहाँ गएर चाहिँ You can write better, होइन अथवा जुन पनि तपाईँको कमेन्टहरू हुनसक्छ राइट हो रङ हो भने चाहिँ कमेन्ट पनि राख्न चाहिँ सक्नुहुन्छ. तपाईँले के गरेर यहाँ एडिट गर्नुभयो भने है अब जस्तै यहाँ मिस्टेक भएर प्रोफेसनल हुनुपर्छ प्रोफेसन होइन भन्ने हिसाबले छ भने तपाईँको डाइरेक्टली नै विद्यार्थीले पनि यही किसिमले हेर्न पाउँछन् हाइलाइटेड भएर र तपाईँले पनि यस्तो प्रकारले चाहिँ उहाँहरूलाई टाइमली फिडब्याक चाहिँ दिन सक्नुहुन्छ है. त्यस्तै गरी तपाईँले प्राइभेट कमेन्ट विद्यार्थीलाई छुट्टै होइन अब लाइक के यो सम्बन्धी चाहिँ तिमीले अलिक बुझेको छैनौ जस्तो लाग्यो होइन अथवा तपाईँको ओभरअल होइन ओभरअल चाहिँ गरेको राम्रो छ जस्तै लगाएको कुराहरू तपाईँले फिडब्याक दिनु पऱ्यो भने चाहिँ यो प्राइभेट कमेन्टमा गएर पनि दिन सक्नुहुन्छ है. जस्तै अब मैले गुड जब होइन तर अब वर्क हार्डर नेक्स्ट टाइम होइन त्यस्तो हिसाबले पनि गर्न सक्छु कि अब हजुरहरूलाई जस्तो किसिमको फिडब्याक दिनु छ विद्यार्थीलाई जस्तो उहाँहरूले असाइनमेन्ट गर्नुभएको छ त्यो हिसाबले गर्न सक्नुहुन्छ है. सो ग्रेडमा पनि अब तपाईँहरूले कति मार्क्स दिनुहुन्छ त होइन अब जस्तै मैले 17 मार्क्स दिएँ अरे होइन अब ओभरअल ग्रेड हेरेर त्यसपछि चाहिँ अब मैले यहाँ पोस्ट गर्छु प्राइभेट कमेन्ट पोस्ट हुन्छ र साथै अब यो ग्रेड चाहिँ मैले विद्यार्थीलाई फिर्ता दिनु पऱ्यो होइन जस्तै यहाँ यो मिस्टेक भएको मैले मिलाइदिएँ मैले यो हाइलाइट गरेर उनीहरूलाई कमेन्ट पनि दिदिएँ होइन र त्यही हिसाबले चाहिँ मैले यो रिटर्न गर्न चाहिँ सक्छु है. सो यसरी चाहिँ हामीले रिटर्न गर्यो भने विद्यार्थीलाई पनि थाहा हुन्छ कि ल
उसले गरेकोमा चाहिँ कति चाहिँ मार्क्स पायो त भनेर है. र त्यस्तै गरी अब हाम्रो यो एरो एरो देखिराख्नु भएको छ है. त्यस्तै गरी यहाँ ड्रप डाउनमा जानुभयो भने पनि हामीले कुन कुन विद्यार्थीको चाहिँ बाँकी छ त होइन, टर्न इन गरेको कतिजना छन् होइन, तर कति विद्यार्थीहरूले अट्याचमेन्ट फाइल नै सब्मिट नगरेको हुनसक्छ, टर्न इन मात्र गरेको हुनसक्छ होइन. सो त्यस्तै गरी अरू कुन कुन विद्यार्थीहरूले चाहिँ साँच्चीकै नै हामीलाई चाहिँ सब्मिट गरेको छन् भनेर हामी यो जुन चाहिँ यो टर्न इन भन्दा माथि यो एरो एरो छ हामी फेरि पछाडि गइराखेर इच स्टुडेन्टको चाहिँ खोलिराख्नु चाहिँ पर्दैन. ठ्याक्कै यो एरो गर्दै कुन कुन विद्यार्थीले गरेका छन्, कुन कुनले खाली नै छोडेको छ होइन, त्यो हिसाबले चाहिँ गरेर चाहिँ हामी हेर्न सक्छौँ है. र मार्क्स दिँदै उनीहरूलाई चाहिँ फिर्ता पठाउन पनि सक्छौँ. सो त्यस्तै हिसाबले अब अहिले त धेरैजनाले चाहिँ सब्मिट गर्नु भएको छैन, त्यसैले पनि हामीले हेर्न सकिरहेको छैनौँ होइन. र अब मैले चाहिँ के गरेर ल इन्द्र सरको चाहिँ रिसब्मिटेडवाला चाहिँ हेर्नु पऱ्यो अरे होइन. र यस किसिमले चाहिँ उहाँको चाहिँ आउँछ है. अब मैले पनि यो पढ्छु अघिकै किसिमले कुनै मिस्टेक भएको छ भने मैले मिलाउँछु र टिचरले चाहिँ यसरी चाहिँ गरेको छ है भनेर चाहिँ देखाउँछ है. विभिन्न तरिकाले मैले अलिकति पनि एडिट गरेँ भने चाहिँ यस प्रकारले हाइलाइट चाहिँ हुन जान्छ. मैले कुनै ठाउँमा चाहिँ उहाँलाई होइन हाइलाइट गर्नु पर्यो अथवा कमेन्ट दिनु पर्यो भने चाहिँ यसरी कमेन्ट पनि दिन सक्छु है. गुड वर्क भन्ने हिसाबले पनि कमेन्ट गर्न सक्छु, या प्राइभेट कमेन्ट पनि राख्न सक्छु, र ग्रेड पनि त्यही हिसाबले इभ्यालुएट गरेर चाहिँ दिन सक्छु है, अनि रिटर्न गर्न सक्छु. सो यस किसिमले चाहिँ तपाईँहरूले इच पार्टिसिपेन्ट अथवा प्रत्येक विद्यार्थीको होइन काम चाहिँ पढेर उहाँहरूलाई के कस्तो कमेन्ट चाहिने यो लाइन बाई लाइन पनि उहाँहरूलाई चाहिँ फिडब्याक चाहिँ दिन सक्नुहुन्छ, र साथै मार्क्स पनि सँगसँगै अपडेट गर्न चाहिँ सक्नुहुन्छ है. यसरी चाहिँ एउटा कुनै पनि अब वर्ड डकुमेन्टहरू उहाँले सब्मिट गर्नु पर्यो भने चाहिँ एकदमै सजिलो रहेको छ है. अनि भन्नुपर्दाखेरि अब हाम्रो जुन चाहिँ अब फेरि ब्याक टु होम पेजै जाउँ होइन, जुन चाहिँ ग्रेड सेक्सन रहेको छ नि, तपाईँले उता ग्रेड गर्दा गर्दै यहाँ पनि तपाईँको यो राइट एन्ड एसे होइन हाम्रो चाहिँ यसमा थियो है. अहिले भर्खर हामी यो डिजिटल ट्रेनिङ प्रोग्रामको एक्सपिरियन्सवाला चेक गरेको थियौँ, त्यहाँ हेर्नुभयो भने चाहिँ हेर्नुहोस् है, जतिले चाहिँ पठाउनु भयो होइन उहाँहरूको चाहिँ मार्क्स यता डाइरेक्टली नै अपडेट हुन्छ है. अब हेम सरको मैले गरेको छैन भने म यहाँको उहाँले केही पठाउनु त भएको थिएन, तर मैले केही गरेर उहाँलाई सब्मिट गर्नु भएको छ भने चाहिँ यस प्रकारले यहीँ पनि मार्क्सहरू चाहिँ दिन सक्छु है. र कतिपय कुरामा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, ड्राफ्ट ड्राफ्ट भनेर चाहिँ बसिरहेको छ है. त्यो चाहिँ हामीले रिटर्न गरे छैन भने चाहिँ ड्राफ्ट भएर बस्छ. सो यसरी पनि हामीले रिटर्न चाहिँ गर्न सक्छौँ है. ओके, अनि यहाँ चाहिँ प्राइभेट कमेन्ट पनि उहाँलाई दिन चाहिँ सक्छौँ, जति पनि छुट्टिएको हुनुहुन्छ त्यो हिसाबले चाहिँ हामीले गर्न सक्छौँ, र त्यो ड्राफ्ट भन्ने अप्सन चाहिँ जान्छ है. त्यस्तै गरी यहाँ पनि अब हामीले क्लिक गर्दै उहाँको फेरि असाइनमेन्ट हामीले रिटर्न गरेको छैन भने फेरि भ्यू पनि गर्न सक्छौँ होइन, र उहाँले चाहिँ के कस्तो लेख्नु भएको थियो त्यो पनि हेर्न सक्छौँ. यहाँ पनि हामीले चाहिँ अस्ति नै डेमोको लागि मात्र गरेकोले चाहिँ गरेको थियौँ होइन, र यो पनि यस प्रकारले चाहिँ हामी रिटर्न चाहिँ गर्न सक्छौँ है. रिटर्न नगरेसम्म चाहिँ हाम्रो त्यता यता चाहिँ ड्राफ्ट भनेर मात्र आइरहेको चाहिँ हुन्छ है. त्यस्तै गरी अब हामी अर्को प्रकारको मा चाहिँ जाउँ होइन, जुन चाहिँ तपाईँहरू सबैलाई पनि याद होला, जुन चाहिँ रहेको छ हाम्रो रुब्रिक्सवाला है. सो रुब्रिक्स हामीले अस्तिको पाली गर्दाखेरि चाहिँ विभिन्न तरिकाको चाहिँ मापदण्डहरू चाहिँ राखेका थियौँ है. सो त्यस्तो प्रकारको अब यो चाहिँ असाइनमेन्ट रहेको छ रुब्रिक्सवाला है, यो देख्न सक्नुहुन्छ. यहाँ पनि हामीले सेम तरिकाबाट भ्यू असाइनमेन्ट गर्छौँ है, अनि त्यही नै प्रकारको रहेको छ. हाम्रो जतिजनाले पार्टिसिपेन्ट्सहरूले सब्मिट गर्नुभएको छ उहाँको टर्न इनमा हुन्छ भने, जतिजनाले चाहिँ गर्नु भएको छैन त्यो यहाँ असाइनमा चाहिँ रहिरहन्छ है. सो मैले चाहिँ अब टर्न इनको मात्रै हेर्नु पर्यो भने म यसरी क्लिक गर्छु है, अनि यहाँ विभिन्न फेस्टिभलमा लेख्नुहुनेहरूको आउँछ. अब म चाहिँ मधु म्यामको चाहिँ खोलौँ है, अघि जसरी नै खोल्छु, र मेरो स्क्रिनमा चाहिँ उहाँले के कस्तो कुराहरू लेख्नु भयो त होइन, त्यो चाहिँ डिस्प्ले हुन्छ है. अब यहाँ उहाँले विभिन्न कुराहरू लेख्नु भएको छ होइन, र मैले चाहिँ मापदण्डहरू राखेको थिएँ है, युज अफ न्यू वर्ड्स होइन, र त्यस्तै गरी स्पेलिङको कुरामा, दुईवटा मात्र मैले चाहिँ रुब्रिक्समा बनाएको थिएँ. अब म यो सबै पढ्छु होइन, उहाँले कसरी लेख्नु भएको छ, विद्यार्थीले के कस्तो कतिवटा नयाँ वर्ड्सहरू प्रयोगमा ल्याउनु भएको छ, स्पेलिङ मिस्टेक कस्तो छ छैन होइन, र त्यही हिसाबले म चाहिँ रुब्रिक्स पहिला चेक गर्छु है. अब धेरै नै राम्रो होइन, मोर देन 20 वर्ड्स नै उहाँहरूले गर्नुभएको छ भने यो 20 पोइन्ट्समा क्लिक गर्छु है, अनि डाइरेक्ट यहाँ अपडेट हुन जान्छ. तर होइन,
के अरे 20 वर्ड्स मात्र युज गर्नुभएको छ भने चाहिँ म चाहिँ 10 पोइन्ट्समा क्लिक गर्छु अनि आफै माथि चाहिँ अपडेट हुन्छ है। सो हाम्रो मापदण्डको हिसाबले चाहिँ तपाईँले गर्न चाहिँ सक्नुहुन्छ है। यसो हेर्दाखेरि म चाहिँ एक्सेलेन्ट नै ठान्छु है यो लेखाइमा चाहिँ। त्यस्तै गरी अब म तल स्पेलिङतर्फ जाने हो भने चाहिँ कस्तो छ त, कुनै मिस्टेक नभएको छ भने म 20 पोइन्ट्स नै दिन्छु, 5 वटासम्म मिस्टेक छ भने एभरेज पोइन्ट्स दिन्छु होइन, अथवा एकदमै धेरै 10 वटाभन्दा नै मिस्टेक छ भने चाहिँ म फेलमा चाहिँ क्लिक गर्छु। तर हेर्दाखेरि सबै नै राम्रो नै देखिरहेछ, सो नो मिस्टेक्स भन्ने हिसाबले चाहिँ म यसरी अपडेट गर्छु है। मैले यो रुब्रिक्समा मात्र मैले सिलेक्ट गरेर होइन ल म्यामले चाहिँ यहाँ पनि आफ्नो प्राइभेट कमेन्ट नै राख्नु भएको छ, मैले पनि एकदमै गुड जब भनेर चाहिँ म्यामलाई पठाउन सक्छु, आफ्नो विद्यार्थीहरूलाई पठाउन सक्छु अनि पोस्ट गर्न सक्छु है। त्यस्तै गरी अब मेरो जुन चाहिँ यहाँ रुब्रिक्समा है युज अफ न्यू वर्ड्स र स्पेलिङमा मैले जुन चाहिँ मापदण्ड राखेर यो इभ्यालुएट गरेँ त्यसमा फुल पोइन्ट्स पाएकोले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ ग्रेडमा पनि त्यही हिसाबले अपडेट हुन्छ। अघि जुन तरिकाले हामीले 1 by 1 आफै इभ्यालुएट गरेर चाहिँ 15 मार्क्स होइन 17 मार्क्स लेखेको थियौँ, यहाँ चाहिँ पर्दैन किनभने यहाँ चाहिँ हामी अलरेडी ग्रेडिङ सिस्टम चाहिँ गरिसकेका छौँ। केही गरेर यहाँ चाहिँ अब भनौँ मैले यसरी होइन 10 पोइन्ट्स दिएँ भने हेर्नुहोस् त यहाँ माथि पनि एभरेज भएर आफै नै 15 पोइन्ट्समा चाहिँ जान पुग्छ है। सो त्यो हिसाबले चाहिँ तपाईँले यो अब प्राइभेट कमेन्ट पनि पोस्ट गरिदिनुहोस् होइन। र त्यस्तै गरी यो विद्यार्थीको सबै यो असाइनमेन्टहरू पढिसकेर चाहिँ उहाँलाई रिटर्न पनि गरिदिनु है। अनि यहाँ के भन्छ त स्टुडेन्ट विल बी नोटिफाइड एन्ड क्यान चेक एनी ग्रेड यु हेभ लेफ्ट भनेर चाहिँ सोध्छ है। सो विद्यार्थीले नै थाहा पाउन सक्छन् कि उहाँले गरेको असाइनमेन्टमा उहाँले कति मार्क्स चाहिँ पाउनुभयो होइन। सो यस किसिमले हामीले विद्यार्थीहरूको असाइनमेन्ट चेक गरेर यो चाहिँ रुब्रिकको माध्यमबाट चाहिँ अझ बढी चाहिँ सजिलो हुन जान्छ विभिन्न क्राइटेरियाको रूपमा होइन, कति आयो भने कति मार्क्स पाउने जुन चाहिँ हामीले अक्सिनल रुब्रिक बनाउँदा सिकेको थियौँ त्यो हिसाबले चाहिँ एकदम अटोमेटिक चाहिँ हुन जान्छ है। त्यस्तै गरी अरू विद्यार्थीको हेर्नु परेमा म यस्तो एरो गर्दै जान्छु होइन, कतिजनाको मिसिङ छ कतिजनाको छैन होइन, त्यो हेर्नलाई पनि म यहाँ टर्न इनमा चाहिँ हेर्छु है। त अब टर्न इनमा मेरो ओके राधा रमन झा सरले केही पठाउनु भएको छ कि छैन, छैन रहेछ है, टर्न इन मात्र गर्नुभएको रहेछ खगेन्द्र सरको, हेरौँ ओके। सो यसरी पनि अब उहाँले चाहिँ पठाउनु भएको छ होइन, अब यसलाई पनि म चाहिँ हेर्छु होइन। अब यो चाहिँ ब्ल्याङ्क डकुमेन्ट नै रहेको छ तर तपाईँहरूको अभियसली असाइनमेन्ट पाउँदाखेरि लेखिएको नै आउनेछ होइन, र यही किसिमले तपाईँले मार्किङ गरेर है मार्किङ गरेर विभिन्न तरिकाले चाहिँ उहाँहरूलाई गर्न चाहिँ सक्नुहुन्छ। अब कुन चाहिँ मार्क्स दिने होइन भनेर अनि डाइरेक्ट तपाईँको हेर्नुहोस् माथि अपडेट हुन जान्छ है। अब मैले होइन यो त धेरै राम्रो छ भन्ने हिसाबले गर्यो भने पनि मार्क्स डाइरेक्टली अपडेट हुन्छ, तर यहाँ केही चाहिँ हुनु पर्यो है। अनि त्यही हिसाबले म रिटर्न गरिदिन्छु अनि विद्यार्थीका चाहिँ त्यही हिसाबले चाहिँ उहाँहरूको असाइनमेन्ट चाहिँ जान पुग्छ। यो चाहिँ भयो रुब्रिकको हिसाबबाट है। सो अब चाहिँ लास्ट जुन चाहिँ असाइनमेन्ट रहेको छ होइन, जुन चाहिँ अस्ति नै पनि हामीले गुगल फर्म्सको कुरा गरेको थियौँ है, त्यो चाहिँ अलिक भिन्न रहेको छ है। गुगल फर्म्सबाट हामीले जेनेरेट गरेको जति पनि रहेको छ नि त्यो चाहिँ अब हाम्रो अटोमेटिकली अपडेट चाहिँ हुँदैन, त्यसको लागि अब हाम्रो जुन यसमा रहेको छ यो चाहिँ हाम्रो गुगल फर्म्स सम्बन्धी क्विज असाइनमेन्टवाला चाहिँ रहेको छ। यो पनि हाम्रो हेर्न सक्नुहुन्छ 12 टर्न्ड इन 20 असाइन्ड र 6 ग्रेडेड भनेर है। अब चाहिँ हामीले यो भ्यू असाइनमेन्ट गऱ्यौँ भने यसै प्रकारले चाहिँ आउँछ, तर तपाईँले होइन यहाँ नो यो गुगल असाइनमेन्ट भनेर यसरी नो अट्याचमेन्ट्स भनेर नै देख्नुहुन्छ है, किनभने यो चाहिँ हाम्रो गुगल फर्म्समा क्रिएट गरेको हो, हामीले केही प्रकारले पनि यो चाहिँ खोल्दै होइन उहाँहरूको हेर्न चाहिँ मिल्दैन। हामीले डाइरेक्टली अब यो खोल्नुभयो भने पनि मैले जुन चाहिँ डकुमेन्ट सेयर गरेको थिएँ त्यो मात्र खुल्छ कि, सो यसमा चाहिँ खासै केही आउँदैन है, किनभने यो चाहिँ वर्ड डकुमेन्ट मात्र हामीले यस प्रकारले चाहिँ हेर्न सक्छौँ है। सो यो क्विज असाइनमेन्टको लागि चाहिँ हामीले यो डिजिटल ट्रेनिङ जुन चाहिँ यो गुगल फर्म्सकै लिङ्क रहेको छ त्यहाँ नै हामी जानुपर्ने चाहिँ हुन्छ है। सो यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन गुगल फर्म्सको हामी क्वेसन अथवा जुन चाहिँ विद्यार्थीहरूले पाउनुहुन्छ पढ्नलाई त्यो प्रिभ्यूमा चाहिँ छौँ हामी, तर अब हामी एज अ टिचर चेक गर्नु पर्यो भने चाहिँ हामी यो पेन्सिल है यो एडिट दिस फर्म भन्नेदेखि राख्नु भएको छ, तपाईँले क्रिएट गर्नुभएकोले चाहिँ तपाईँको यो बटन यहाँ लेफ्ट कर्नर राइटको बटम कर्नरमा आउँछ है, अनि यहाँ क्लिक गर्नुहोला। त्यसपछिको चाहिँ तपाईँको एडिट भर्जनमा जान्छ है, त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ कति विद्यार्थीले चाहिँ एक्चुअलमा
मा चाहिँ यो सबमिट गर्नुभयो त भनेर है तपाई रेस्पोन्सेसमा जानुहुन्छ होइन यहाँ विभिन्न विद्यार्थीहरूले के कस्ता चाहिँ गरेका छन् अब ओभरअलमा क्लासको एभरेज हेर्नुपर्दा कतिजनाले 30 मार्क्स 30 मा 30 पाउनु भएको छ कतिजनाले 25 पाउनु भएको छ होइन सो त्यो हिसाबले ओभरअल इन्साइट्स नि पाउन सक्नुहुन्छ भने साथसाथै होइन कुन कुन विद्यार्थीले चाहिँ कति कति मार्क्स पायो त होइन अब ओभरअलमा चाहिँ उहाँहरूको जेनरल भनौँ न रिजल्ट पनि हेर्न चाहिँ सक्नुहुन्छ है अब भन्नुपर्दाखेरि यसको विभिन्न तरिकाहरू चाहिँ रहेका छन् यो चाहिँ समरी भ्यू भयो होइन त्यस्तै गरी प्रत्यक्ष क्वेसन पछि नै उहाँहरूको के कस्तो आन्सरहरू रहेका छन् होइन जस्तै यो क्वेसनमा कतिजनाले राइट आन्सर दिए कतिजना चाहिँ रेस्पोन्स आयो लगायतका विभिन्न कुराहरू पनि रहेका छन् होइन अब इन्डिभिजुअली हेर्ने हो भने पनि हामीले हेर्न सक्छौँ जस्तै अब यहाँ हेर्नुहुन्छ भने फर्स्टमा तिलक बहादुर सरको रहेको छ होइन उहाँको के कस्तो मार्क्स आयो होइन 30 आउट अफ 30 भनेर पनि देख्न सक्छौँ त्यस्तै नेक्स्ट विद्यार्थी है सुशीला कार्की म्यामको पनि 30 आउट अफ 30 आएछ त्यो हिसाबले पनि केशव बहादुर सरको 25 आउट अफ 30 आएछ होइन सो यो किसिमले पनि हामी यो विभिन्न व्यक्ति वाइज होइन प्रत्येक व्यक्तिको चाहिँ कति स्कोर गर्नुभयो भने यस प्रकारले चाहिँ हेर्न सक्छौँ तर अब हाम्रो गुगल जस्तै क्लासरुममा अघिको वर्ड डकुमेन्टहरू आफै नै अपडेट भयो होइन त्यो किसिमले चाहिँ यहाँ हुँदैन है यहाँ चाहिँ हामीले म्यानुअली गर्नुपर्ने हुन्छ तर अब यो यसरी वान बाई वान गर्नुभन्दा पनि एउटा सर्पष्ट होइन अलि एउटा ठाउँमा नै सबै छर्लङ्ग देख्ने कसरी भन्दाखेरि चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है View response in sheets भन्ने यो जुन हरियो देखिराख्नु भएको छ त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँको यो एक्सेलमा चाहिँ यो सबै रिजल्ट्सहरू चाहिँ कन्भर्ट हुन जान्छ है तपाईँले यहाँ देख्नु भइरहेछ होइन कुन विद्यार्थीले चाहिँ कुन समयमा सब्मिट गर्यो होइन यहाँ टाइम स्ट्याम्पमा देख्न सक्नुहुन्छ उहाँहरूको प्रत्येक विद्यार्थीको स्कोर कति के कस्तो रहेको छ र विद्यार्थीको नाम होइन उहाँहरूले कुन कुन क्वेसनमा के आन्सर गर्नुभयो भन्ने सबै कुरा चाहिँ हामीले देख्न सक्छौँ है सो यो प्रकारले चाहिँ तपाईँहरूले पनि गर्न सक्नुहुन्छ होइन तर अब हामीले गुगल क्लासरुममा है यहाँ अब गुगल क्लासरुममा गएर इच व्यक्तिको चाहिँ के यहाँ बसेर अब महासरको हेर्नुभयो भने यहाँ हेर्दै मैले चाहिँ गर्नुपर्ने हुन्छ है अब महासरले कति चाहिँ ल्याउनु भएको छ भनेर हेर्दै गर्नुपर्दाखेरि ल 25 ल्याउनु भएको छ नि मैले यहाँ 25 गर्नु पर्यो है त्यस्तै गरी अब तपाईँको चाहिँ अब म ग्रेडिङमा जाउँ है ग्रेड्समा जान्दा पनि हुन्छ तपाईँहरूले अब जुन चाहिँ यो असेसमेन्ट अन गुगल एप्लिकेसन्सको कुरा हामीले गऱ्यौँ यता नै गएर पनि तपाईँले चाहिँ टाइप गर्दै पठाउन चाहिँ सक्नुहुन्छ है अब यहाँ पनि मिसिङहरू भएको त उहाँले पठाउनु नै भएको छैन होइन तर जतिको पनि यहाँ हरियो हरियो आइरहेछ नि उहाँले चाहिँ गरेर पनि मार्क्स नपाएको भनेर देखिरहेछ कि सो तपाईँले चाहिँ यहाँ गएर मार्क्स चाहिँ अपडेट गराउन चाहिँ सक्नुहुन्छ है सो यसै गर्दा गर्दै होइन तपाईँले चाहिँ मार्क्स अपडेट गर्दै उहाँलाई चाहिँ रिटर्न गरिदिनु भयो भने उहाँको पनि मार्किङ कति आयो त भने चाहिँ गर्न सक्नुहुन्छ सो आइदर तपाईँ यो ग्रेड सेक्सनमा गएर अपडेट गरिदिनु अथवा अघि हामी जुन चाहिँ असाइनमेन्टको खुली नै रहेका थियौँ होइन अब यसरी पनि जान सक्छौँ यसरी पनि हेर्दै उहाँहरू जति पनि बाँकी हुनुहुन्छ यहाँबाट अझ बढी सजिलो हुन्छ है बिकज टर्न इनको चाहिँ यहाँ सबै आइरहेको हुन्छ है अनि यहाँ चाहिँ म ल सबलाई 30 होइन म हेर्दै गर्नुपर्छ है यो चाहिँ अहिले मैले तपाईँहरूलाई इक्जाम्पलको लागि मात्र गराएँ होइन सो अनि तपाईँहरूको कुन कुनले रिसब्मिट गर्यो कस कसले लेट सब्मिट गर्यो भनेर पनि सबैको चाहिँ देखाउँछ है सो यो किसिमले जतिले पनि टर्न इन गर्नु भएको थियो होइन उहाँहरूको चाहिँ मैले मार्क्स यसरी राखिदिन्छु है अनि यसै प्रकारले तपाईँहरूले चाहिँ सबैलाई यो टर्न इन गरेको सबैलाई चाहिँ सिलेक्ट गरेर रिटर्न पनि गर्न सक्नुहुन्छ है अनि त्यसैले सबैको मार्क्स यसरी देखाएर चाहिँ हुन्छ ल ठिक छ सबैलाई गुड जब भनेर चाहिँ मैले रिटर्न पनि गर्न सक्छु है सबैलाई एकैचोटिमा पनि यो मैले चेक गरेर चाहिँ रिटर्न गर्न सक्छु है सो सबैको नै मैले चेक गरेँ सो यो आधारमा चाहिँ अब हामीले गुगल फर्म्सहरू युज गर्दाखेरि होइन हामीले वान बाई वान तर म्यानुअली चाहिँ गर्नुपर्ने नै हुन्छ तर एउटा छरपष्ट तरिकाले हेर्नु पर्दाखेरि चाहिँ यो एक्सेलमा है त्यो जुन चाहिँ माथिको टपमा हरियो आइकन देख्नु भएको छ त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूको फ्युचरको रेकर्डको लागि पनि एकदमै सजिलो चाहिँ हुन जान्छ सो यस प्रकारले चाहिँ अब हामीले कुनै पनि डकुमेन्ट फाइल चेक गर्नु पर्यो अथवा गुगल फर्म्सबाट नै गर्ने भयो भने चाहिँ यस प्रकारले हामी ग्रेडिङहरू चाहिँ गर्न सक्छौँ है सो आज हामीले सिम्पल डकुमेन्टलाई पढेर कसरी कमेन्ट गर्ने होइन र साथै इभ्यालुएट गरेर चाहिँ मार्किङ दिने सिक्यो भने अर्को तरिका रुब्रिक्सबाट नै कसरी अटोमेटिकली हामीले
हामी मार्किङ गर्न सक्छौँ र साथै गुगल फर्म्सको छुट्टै तरिकाले पनि कसरी उहाँहरूको रेस्पोन्स होइन चाहिँ हेर्न सक्छौँ भन्ने कुराहरू चाहिँ सिकेका छौँ।